आज टीका ग्रहण गर्नु पर्यो गुरुदेवहरूबाट सबैबाट। यस्तो पो गरिन्छ टिको त लाउनु पर्यो। टिको लगाउँ है। मिठो मिठो खानेकुरा मिठो मिठो खानेकुरा छैन यता आउँछ लाउँ दसैँलाई दसैँको नाताले रक्षा गरौँ। धन्यवाद सर, नमस्कार। म पनि प्रसाद खाइदिइहाल्नु न धेर आउँदै। बिना साबुनको हात धुने हो, साबुन छैन। ल म पनि खाइदिन्छु अब थोरै। ल मलाई पनि दिनु पऱ्यो। हो हुन्छ हुन्छ ल ल ल सर ल ल नमस्कार नमस्कार नमस्कार। आराम तपाईँलाई के छ अब नयाँ आज अब यति यही हो पढाइकन अब खास गरी पढाउनु पर्ने चाहिँ आज हो होइन। अरू बेला 24 घन्टा पढाएपछि मैले त्यही भन्छु कि बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म विद्यार्थीहरूलाई काम गरेर हुन्छौँ। 10 एउटा हाफ यो त आज त एक ओकेजन मात्रै हो। सरस्वती पूजा सधैँ गर्नु पर्यो क्लास चाहिँ आज चाहिँ जसरी पनि पढाउनै पर्ने दिन हो मेरो हिसाबमा। आज अनलाइन एक्जाम छ नि हजुर एक्जाम छ नि आज अनलाइन पनि छोडिदिनु। आज अनलाइन छोडिदिनु होइन। पढाउन पाइहाल्यो इन्जिनियरिङ अनलाइन छोडिदिनु न फटाफट सबै। ठुल्ठुलोलाई पनि भर्ना हुन गएको नि सर। माथि नेता सर हुनुहुन्छ होइन। ठुलो क्लास पनि भर्ना हुन आएको छ। त्यहाँ हेड सरलाई सोधेर सानो क्लासको नाम चढाउनु पर्यो। हेड सरलाई सोधौँ अनि सानो क्लासको नाम रजिस्ट्रेसन चढाइदिउँ होइन। दिनु ए चाहेको छ एकचोटि म्याडम पनि एकचोटि हिँड्नुहोस् त देखेर फेरि बोलाइरहेछ। सर भरे ग्रुपमा हाल्नु ल भिडियो। सुनेन ल सधैँभरि ज्ञान आओस् वृद्धि होस् वृद्धि बढोस्। ल खाऊ प्रसाद आज खाऊ अरू बेला ज्ञान खाऊ। श्रुतिहरू ल खायो प्रसाद सबैले लियो है। प्रसाद त लियो। नमस्ते सर। भिडियो गरिदियो सर। भिडियो पनि गर्न पर्यो। के गरेको छ भाइ पढ्ने मान्छेहरू स्टुडेन्ट टिचर सब भएर हुन्छ अब यो त ग्रुपमा
के गरेको छ भनेर हेर चल्ने होइन है त्यस्तो के चल्यो पढ्ने मान्छेले आज नमस्कार है के भन्नु प्रोग्राम अब हुँदैन अब प्रसाद लियो भने घर जान पाइन्छ है अरू के हुन्छ भन्नु मात्र यहाँ भयो भने पर हो कि मलाई सबै थाहा भएन आगो खाइछन् ल के छ धनानी हो के गरेछ यत्तिकै खिचा है त्यो यसरी फोटो खिच्दा हुँदैन त्यस्तो फर्म भरेर जानुपर्छ भनेपछि अब आज राम्रो सकियो हजुर सर सकियो अब भोलि फेरि हजुर त्यही त रुकु म्याडमले चिन्नुभयो नि मान्छे रुकु म्याडमले चिन्नुभयो त्यो मान्छे सानो रहेछ नि ऊ चाहिँ अलि धेरै नै सानो छ कति वर्ष पुग्छ अब 3 वर्षभन्दा सानोलाई त नगरौँ है वैशाखबाट लिएर 3 वर्षभन्दा सानो उमेरलाई त अलिक गाह्रै हुन्छ 3 वर्ष पुग्छ अरे वैशाखमा टोइलेट जान सक्छ सक्छ जुत्ताहरू खोल्न सक्दैन होला तर ग्रुपमा अलिकति गाह्रो हुन्छ कक्षा कतिमा 2मा पनि भर्ना भयो दर्ता लिएर ल फर्म भर्दै कति क्लासलाई हो नानी नर्सरी ल ल भाइ कि बहिनी ल ठिक छ हो नमस्कार ल तिमी खायौ प्रसाद लिऊ के को लागि नानीलाई नयाँ एडमिसन गर्ने कहाँ होला नयाँ एडमिसन कति क्लासमा हो के अरे 3मा गरौँ ल यता हुन्छ कम्ती अर्को 3मा एउटा भर्ना हुने रहेछ खै कम चाहियो किन छ फ्रीमा पनि भर्ना हुने अरे त्यो आज 1 पास फ्री हो हजुर आज भर्ना हुने 1 पास फ्री ल 3 कक्षा 3 को लागि आउँछ अनि यो अरु 2 कहाँ पढे नि यिनले 3 महिना अनि नानीले 2 कक्षा कहाँ पढिन् त हजुर हजुर नि 2 कक्षा कहाँ पढेर आएको भोजपुरमा ल हस् यहाँ छ पढ्न सक्छ सक्दैन हेर्नुपर्छ उठीमा गरेको कक्षा 2 हामी के जान्छौँ होइन कि मार्क्सिटहरू क्या कति नम्बर ल्याउँथ्यो नि त्यो नम्बरसँग मार्क्सिट यहाँ भएन है
केही समस्या छ यिनको शरीरको समस्या छ नानीको बिमारहरू अहिले त केही बोल्न नसक्नु त होइनन् अब अरू हिसाबले केही छ भने भन्नु होला अहिले लेख्नु त त्यस्तो बिरामी त खै छैन केही अपाङ्गताको किसिम भयो भन्नु खोज्यो अनि यिनका दाजुभाइ दिदीबहिनी कति छन् दुईटा दाइ एउटा दिदी दुईटा दाइ एउटा दिदी परिवारको सङ्ख्या कति भयो नानीहरू तपाईँको आमाको नाम भन्नुहुन्छ सङ्गीता राई फोन नम्बर यही हो 099 कति पढ्नुभएको छ तपाईँले कति पढ्नुभएको छ आमा सङ्गीता राईले कति पढेछ आमा होइन के सङ्गीता तिम्रो मम्मी पढ्यो कि नपढेको अलि अङ्क अक्षर चिन्नुहुन्छ यस्तो एबिसिडीहरू 1 2 3 4 यस्तो चिन्नुहुन्छ ल बुवाको नाम नानीको बुवाको नाम कर्णबहादुर है फोन नम्बर उहाँको कति हो तपाईँ बाहेक अब तपाईँ र तपाईँको बुवा बाहेक नानीको बुवा बाहेक नानीको आमा र नानीको बुवा बाहेक अरू यहाँ को आउन सक्नुहुन्छ यहाँ कहिलेकाहीँ नानी रिजल्ट लिनुलाई दाइहरू तपाईँ आउन सक्नुहुन्छ तपाईँको सानी बाबु तपाईँलाई अभिभावक राखियो ल तपाईँले नै भर्ना हुन आउनुभयो होइन तपाईँको नाम भन्नु त पवित्र राई अब उहाँको नानीको बुवा आमा हुनसक्छ तपाईँ नै अभिभावकको लागि तपाईँको फोन नम्बर राखौँ हुन्छ फोन नम्बर 98 यो मैले तपाईँको फोन नम्बर भइदिनु अभिभावकको तपाईँलाई पनि अभिभावक बनाउँछु बरु सङ्गीता नानीको मम्मीको नाम के नाम को फोन नम्बर भएन त है यिनको मम्मी छैन उहाँ बित्नु भएको कि अनि बुवाको फोन भन्नुहोस् नानीको कति हो नानीको बुवाको फोन नम्बर सबै भएन नि स्थानीय अभिभावकलाई राख्नु स्थानीय अभिभावकलाई राख्नु अब यो आमा र बुवा बाहेक अरू को चाहिँ अरू उहाँ आउनु सक्ला को आउनु सक्ला यो नानीलाई विरोध दिनु यस्तै उनीहरू किन नानी पाएको भएको मान्छे कोही आउनु सक्नुहुन्छ अभिभावकहरू बुवा आउनुहुन्छ होइन बुवा र आमा बाहेक अरू सानीमा दिदीहरू यता तिम्रो नाम लेख नि त ल तिम्रो नाम लेखेको फोन नम्बर लेख्नु कसले कति पढ्नुभएको छ कसले कति पढ्नुभएको छ त्यो लेखौँ तिम्रो पढाइ त ठिकै छ नानीहरू शैक्षिक पुस्तक कसले कति कक्षा पढ्नुभएको छ अरू कुरो ठिक छ नि कसैले साँच्चै अलि अङ्क अक्षर चिन्नु भएको छ अङ्क अक्षर चिन्नु भएको छ अलिअलि अङ्क अक्षर सबैको त्यस्तै भनौँ है तिमी त अब 9 पास गरेको मान्छे है ए हो कति 700 मैले तिम्रो नाम लेखेँ लगाइरहेको थिएँ हुन्छ एक्चुअली मेरो सरलाई दिनु पऱ्यो यो फर्म मेरो सरले सिग्नेचर गर्नु सहायक सर है मेरो सर खै नम्बर तिम्रो छ त कति 982 38 38
97 उहाँले कति पढ्नु भएको छ अरे कर्णबाबुले कति पढ्नु भएको छ 8 हो तपाईँले कति पढ्नु भएको छ म त 5 हो तपाईँलाई अनि राख्यो अहिले अभिभावकहरू हुन्छ मैसँग बस्छ म हो ल त्यही कहिले कहिले यसको दायाहरू आउनु चाहिँ लिनु यहाँ तपाईँले सिग्नेचर गर्नु होला यहाँ नानीको मनिका राई यहाँ सिग्नेचर बच्चाको लेख्नु पऱ्यो यहाँ तपाईँको लेख्नु पऱ्यो है अब त काम पनि कतिको लागि हो 3 क्लासको लागि 3 हो हजुर दिनु पढाउने सरकार आउनु नि उहाँलाई बोलाइनु पऱ्यो धन्यवाद सर हिँडिसक्नु भएछ अनि के अहिले एक्सन पर्नु छ मोनिका ए गुरु यो 3मा कसले सही गरौँ खै 3मा ल हजुरले उहाँको अब यो तपाईँको बच्चा खै कतिमा भर्ना हुने 3मा हो कहाँ पढेर आएको गाउँबाट ल्याएको उसको बाबा बाबु हुनुहुन्न अनि त्यही भएर यहाँ पढाउन ल्याएको उहाँ पढिरहेको थिएँ नि गाउँमा के हो सरकारीमा पढेन कि पढेन तिमीलाई यो के लेख्या होला सक्छु यो के हो होला लेख्छु मनिषा हो हजुर मनिषा काली मनिषा थर के भन्नु अरे कालीकोटे यहाँ पनि 3 कक्षा अलिक भर्खरै यहाँ सर हेर्दै हुनुहुन्छ अब घर कहाँ हो झापा है झापा अनि त्यहाँको गाउँपालिका नगरपालिकामा नानीको झापामा कुन चाहिँ गाउँपालिकामा घर छ घर भन्दा त्यसै रुममा बसेर घर त्यहाँ झापामा कुन नगरपालिका पनि थाहा भएन होइन कालीकोटे भनेपछि जातिमा के पर्यो यो विश्वकर्मा हो त्यहाँ वडामा थाहा भएन झापाको है घरमा के मानिन्छ के मान्छ हिन्दू हो हालको ठिक यहाँ अलिक बसाइ कहाँ छ तिनचुली जोरपाटी मोबाइल नम्बर नानीको बुवा आमाको मोबाइल नम्बर भन्नु तपाईँको अब भन्नुहोस् त 98 23 54 46 38 घरमा नेट छ रेडियो टिभीहरू छ घरमा रेडियो टिभीहरू छन् नानीको जन्ममिति कति साल हो जन्मदत्ता लिएर आउनु होला होइन पछि पठाउनु होला कति वर्षको बहिनी
सालतिर कुन महिनामा जन्मेको कुन महिनामा हो कुन महिना कुन गते थाहा भएन है उनले कक्षा गाउँमा 2 उत्तीर्ण गरेर हामी अहिले 3 मा भर्ना हुन खोज्यौँ ल 3 मा पढ्न सक्छु उहाँ त गाउँमा पढिरहेको भने पढ्न सक्छु यहाँ पनि अलिक पढाइ तगडा हुन्छ ध्यान दिएर पढ्नुपर्छ आज अलि 1-2 महिनामा पढ्ने त्यसपछि राम्रो भयो भने मात्र कक्षा गइन्छ कि राम्रो भएन भने 2 वर्ष गराउनुपर्छ अहिले म सामान्य भने 4 मा गए नभए 3 मै बस्नु त्यही राम्रो पढ्नुपर्छ पढाउनलाई वातावरण दिनु होला अब योभन्दा अघि कुन विद्यालय पढ्ने निले कुन स्कुल पढाइदिन्छ हजुर अहिले मैले यहाँ नेता सरले लौ भनेर भन्नुभयो भरिहाल्यो हजुरले राख्नुहुन्छ एकछिन सोच आउनु अरे देवी मामी देवी मामी मावि बोजू होइन झापा छोरी हजुर त्यो विद्यालयको ठेगाना चाहिँ झापा नै झापा विद्यामण्डल कक्षा शरीरको कुनै समस्या बोल्नलाई नदी समस्या केही रोगहरू अनि केही कुरा भएको छ छैन रोग छैन यिनको दाजुभाइ छैन दाजु छन् 3 जना गाउँमा चाहिँ यही छ साना साना गाउँमा छ हजुर गाउँमा चाहिँ यही छ गाउँमै छन् साना दाजुभाइ 3 दिदीबहिनीहरू बहिनी छैन परिवारको सङ्ख्या त हुनु भनेपछि त बुवासित 4 जना 5 जना भयो नानीको आमाको नाम कान्छी आमा हुनुहुन्छ नि त्यो 6 जनै हो नाम के हो हजुर कान्छी आमाको नाम के कान्छी आमाको चाहियो कि यही हाम्रै चाहिँ चाहियो होला नि तपाईँको पनि देख्नु ए हुन्छ कान्छी आमाको नाम भन्नु बाबाको नाम मेनुका बाबाको आमाको मेनुका मेनुका यही हो कालीकोटी काली